मैले अगाडि दुईटा भिडियोमा यो एस ब्लक पी ब्लक इलिमेन्टको इन जेनरल कसरी पढ्ने, रिसाइट कसरी गर्ने अनि त्यसको इलेक्ट्रोनिक कन्फिगरेसन, भ्यालेन्सी, अक्सिडेसन नम्बर, एटोमिक नम्बर कसरी निकाल्ने यो कुरा देखाइसकेको छु। र आज यो डी ब्लकको इलिमेन्ट, यो डी ब्लकको इलिमेन्टको स्टडी कसरी गर्ने अलिकति यो डी ब्लकको हेर्दैछु। र डी ब्लकमा यो क्लास 10, 11, 12 सम्म हामीलाई सबै चाहिँदैन। र डी यो यदि हामीले यहाँ डी ब्लकमा हेर्यो भने इलिमेन्ट कसरी छ हेर्नु पर्यो। यतातिर एस ब्लक छ, यतातिर पी ब्लक छ अनि यहाँ बीचमा डी ब्लक। र यो डी ब्लकको इलिमेन्टलाई कसरी स्टडी गर्ने र सुरुमा इनिसियल्ली कति स्टडी गर्ने, त डी ब्लकको सुरुको यो पिरियडमा हेर्यो भने सुरुमा यहाँ डी ब्लकमा यतातिर एस ब्लक छ, यतातिर पी ब्लक छ। यसको अलिकति हेरिसक्यो। डी ब्लकमा यहाँ स्केन्डियम, टिटेनियम, भेन्डियम, यो सीआर क्रोमियम, एमएन मैंगनीज, एफई फेरस, कोबाल्ट, निकेल, कप्पर, जिंक यसरी छ। र यहाँ एटोमिक नम्बर कसरी जान्छ, यहाँ 21 देखि यहाँ जिंकसम्म 30 यसरी भनेको 21, यसको 22, 23, 24, 25, 26, यहाँ 27, 28, 29 अनि यहाँ 30 यसरी 21 to 30। यो अरु कुनै ट्रिक लगाएर केही गरेर हुँदैन, यो सिधा रिसाइट गर्नुपर्छ। स्केन्डियम, टिटेनियम, भेन्डियम, क्रोमियम, मैंगनीज, फेरस, कोबाल्ट, निकेल, कप्पर, जिंक यति आउनु पर्यो। र 11, 12 यो 8, 10 क्लास 11, 12 ले पढ्नको लागि यो तीनटा ग्रुप हामीलाई बढी इम्पोर्टेन्ट हो, यहाँको आउनु पर्यो। र यहाँ कि यो जिंकको ग्रुपमा जिंक, सीडी, क्याडमियम, एचजी, मर्करी यति आउनु पर्यो अहिले इनिसियलमा। कप्परको ग्रुपमा कप्पर, सिल्भर, गोल्ड चाहिँ इजिली यो आउँछ। यति आयो भने जिंकको ग्रुपमा जिंक, क्याडमियम, मर्करी अनि यहाँ कप्परको ग्रुपमा कप्पर, सिल्भर, गोल्ड। यो निकेलको ग्रुपमा निकेल, प्यालेडियम, प्लेटिनम, यो फ्रिक्वेन्टली हाम्रो केमिकल रियाक्सनहरुमा, क्याटलिस्टहरुमा युज हुन्छ यिनीहरु। र यति यो डी ब्लकको आउनु पर्यो। र यहाँदेखि यहाँसम्म आयो भने अब यता यो इलिमेन्टको एटोमिक नम्बर 1832 म्याजिक नम्बर यो लाग्छ। यो 1832 म्याजिक नम्बर लगायो भने यो डी ब्लकको इलिमेन्टको एटोमिक नम्बर, जस्तो यहाँ जिंकको 30 प्लस 18 गरे भने क्याडमियमको 48 प्लस 32 गरे भने मर्करीको 80। त्यस्तै यो 29 छ, प्लस 18 गरे भने सिल्भरको 47 प्लस 32 गरे भने 79 गोल्डको। त्यस्तै अब यहाँ निकेलको 28 प्यालेडियमको चाहियो भने प्लस 18 गर्दाखेरि 48 प्लस 32 गर्यो भने 78 प्लेटिनमको। या सिमिलरली यताको सबै इलिमेन्टको निकाल्न सकिन्छ। जस्तो आइरनमा रुथेनियम, अस्मियम छ, आइरनमा आरयु, रुथेनियम, ओएस, अस्मियम छ। अब यो आरयु आइरनको थाहा छ 26 प्लस 18 गर्यो भने 47 रुथेनियम। अब जस्तो अस्मियमको निकाल्नु छ भने प्लस 32 गर्दाखेरि 77 यसरी निकाल्न सकिन्छ। तर अहिले हामीलाई कति आवश्यक छ सुरुमा यति जति चाहिने त्यो पढौं, पछि एडभान्समा हामी पढ्न सक्छौं। सबभन्दा पहिला कन्फिगरेसन गर्न यो एउटा स्केन्डियमको आयो भने अरु सबै फिनिश। अब यहाँ गरेर हेर्दैछु स्केन्डियम, टिटेनियम, भेन्डियम, क्रोमियम, मैंगनीज, फेरस, कोबाल्ट, निकेल, कप्पर, जिंक र यसको एटोमिक नम्बर 21। तर हामीले अर्बिटलमा के बुझ्नु पर्यो, 1s, 2s, 2p अनि 3s, 3p अनि 4s अनि 3d भनेको इनर्जीको अर्डर सबै अर्बिटल के हो, अर्बिट के हो, फर्स्ट सेकेन्ड भिडियोमा हेरिसकेको छु पेरियोडिक टेबलको। यो 1s, 2s, 2p, 3s, 3p देखि 3d आउँछ अर्डरमा। तर इनर्जी, यो चाहिँ इनर्जीको कुरा हो। यो इनर्जी
यो 3D भन्दा 4s को कम हुन्छ र 4s भन्दा 3D को बढी हुन्छ र रुल के इलेक्ट्रोन आर फिल्ड एट फर्स्ट इन लो एनर्जी लेभल एन्ड देन टु हाई एनर्जी लेभल त लो एनर्जी कसको छ 4s को लो एनर्जी यहाँ के छ हाई एनर्जी त पहिला 4s मा भरेर अनि 3D मा भर्नु पर्यो इलेक्ट्रोन भयो भने स्केन्डियम को एटोमिक नम्बर 21 एउटा प्लिज यो बुझ्नु पर्यो स्केन्डियम 1s2 2s2 2p6 3s2 3p6 3p देखि कहाँ इलेक्ट्रोन हाल्ने 4s2 देखि कहाँ हाल्ने 3D मा हाल्ने तर यहाँ कति भयो यहाँदेखि यहाँसम्म 2 2 4 प्लस 6 10 12 प्लस 6 18 प्लस 2 20 भइसक्यो कतिवटा इलेक्ट्रोन छ यसमा 21 भनेको यहाँ D1 अब यो डी ब्लकमा अब जस्तो मैले ई नट र भ्यालेन्स एस र पी ब्लक हेर्दा देखाएको थिएँ डी ब्लकमा के पी एस ब्लकमा एस अर्बिटलमा S1 कि S2 एस अर्बिटल मात्रै थियो भ्यालेन्समा पी ब्लकमा एस र पी दुईटै थियो सबैमा S2 सबै एलिमेन्टको S2 पीमा चाहिँ कि 1 देखि 6 सम्म भेरिएसन भएको थियो भनेको पी ब्लकको भ्यालेन्सियलमा एस र पी अर्बिटल दुईटा बाहिरको दुईटा एस र पी लिनुपर्छ भ्यालेन्स एस ब्लकको एस मात्रै लिनुपर्छ डी ब्लकको एस र डी लिनुपर्छ सबभन्दा बाहिरको एस र डी यो सबभन्दा बाहिरको एस र डी के हो डी ब्लकको भ्यालेन्स सेल बाहिरको एस र डी यो भ्यालेन्स सेल कन्फिगरेसन यो डी ब्लकको भ्यालेन्स सेल कन्फिगरेसन र यो जुन भित्र बचेको के हो इनर्ट सेल कन्फिगरेसन र पहिले भिडियोमा पनि भने यहाँ पनि के केमिकल रियाक्सनमा यो भ्यालेन्स सेलको इलेक्ट्रोन मात्रै पार्टिसिपेट गर्छ भ्यालेन्स यसले डिटरमाइन गर्छ अक्सिडेसन नम्बर यसले डिटरमाइन गर्छ र केमिकल बिहेभियर पनि यसले डिटरमाइन गर्छ भनेपछि यो इनर्ट सेल यो पार्टिसिपेट हुँदैन र यसलाई हामी के सर्टकटमा कम्प्लिट गरिदिन्छौँ यो सजिलो हुन्छ सर्ट मेथडमा लेख्दाखेरि त यो इनर्ट यहाँ पहिला हेरौँ 1s2 2s2 2p6 3s2 3p6 भनेको यहाँदेखि यहाँसम्म कति भयो 4 + 6 10 + 2 12 + 6 18 भयो अनि आर्गनको एटोमिक नम्बर 18 हो भनेपछि यो आर्गनको कन्फिगरेसन 1s2 2s2 2p6 3s2 3p6 हो भनेको ठ्याक्कै यो आर्गनसँग कन्फिगरेसन मिल्दैछ भनेपछि यो स्केन्डियमको इनर्ट कन्फिगरेसन को जस्तो छ आर्गन जस्तै छ त यसको इनर्ट कन्फिगरेसन आर्गनको जस्तै छ अब यहाँ के गर्ने यसो गर्ने यो 1s2 2s2 यो लेख्ने भनेको यो सानो क्लासमा हो यहाँ के गर्छु एआर आर्गन इनर्ट कन्फिगरेसन आर्गन अनि भ्यालेन्स कन्फिगरेसन कति रहेछ 4s2 यो चाहिँ इनर्ट भयो र भ्यालेन्समा 4s2 3d1 कम्प्लिट अब यति सो गर्छु सायद बुझ्यो यसलाई कसरी डिराइभ गरे यति लेख्नु यो कम्प्लिट इलेक्ट्रोनिक कन्फिगरेसन हो किनकि आर्गन 18 अनि यहाँ 220 + 1 21 ठ्याक्कै मिल्यो र यो स्केन्डियमदेखि जिङ्कसम्म एउटै पेरियडको इलिमेन्ट हो एउटै पेरियडको इलिमेन्टमा सेम इनर्ट कन्फिगरेसन हुन्छ यो सेम पेरियडमा राख्नुको मिनिङ नै सेम इनर्ट कन्फिगरेसन सेम ग्रुपमा राख्नुको मिनिङ सेम भ्यालेन्स कन्फिगरेसन भनेपछि यहाँ के गर्न सकिन्छ सबै इलिमेन्टको इनर्ट कन्फिगरेसन आर्गन हो यो पेरियडको यो त आँखा चिम्लेर हाल्दा हुन्छ आर्गन किनकि एउटै पेरियडको कहाँ स्केन्डियमदेखि जिङ्कसम्म भनेपछि सबैको के हाल्दिने आर्गन यहाँ पनि एआर आर्गन यहाँ पनि एआर आर्गन सबैको इनर्ट कन्फिगरेसन यो आर्गन र एस ब्लक पी ब्लकमा के भनेको थियो सबै इलिमेन्टको S2 पीमा मात्रै P1 देखि P6 भेरिएसन हुन्छ डी ब्लकको पनि सबै इलिमेन्टको यो भ्यालेन्स सेलमा S2 नै हुन्छ डी ब्लकको सबै इलिमेन्टमा के छ भ्यालेन्स सेलमा S र D अर्बिटल छ त S मा नो भेरिएसन यो कन्स्टेन्ट मानौ सबैको S2 हुन्छ भने यहाँ
यो टिटेनियमको पनि S2 भ्यालेन्समा, यसको पनि S2, यसको पनि S2, यसको एक्सेप्सनल केस छ। पहिला युजुअल कन्फिगरेसन गर्नु पर्यो, पहिला एक्सेप्सनल होइन। पहिला युजुअल गरौँ, एक्सेप्सनल मैले देखाएँ। एक्सेप्सनल क्रोमियम र कप्परमा देखाउँछ सबैको S2। अनि यहाँ 4 हो भने, अब यहाँ 4 हो भने योभन्दा नेक्स्टमा 5, 6, 7 यसरी नम्बर यहाँ बढ्दै जान्छ। तर यो यहाँ के छ, यो सेम पिरियड हो। सेम पिरियड हो भने यो 4 को सबैको 4 नै हुन्छ भनेको 4s2 4s2 4s2। तल के गर्ने त अहिले हेर्छौँ, केही पनि नगर्ने। यो सम्पूर्ण इलिमेन्टको कन्फिगरेसन गर्छु भने एउटा स्केन्डियमको आयो आर्गन 4s2, त सबैको आर्गन 4s2 र यो आर्गन इनट आर्गन जस्तै छ। भ्यालेन्समा 4s2 सबैको 4s2 छ, यो एउटा पेरियडको इलिमेन्टको। अनि 3D सबैमा 3D नै हुन्छ। अर्बिटल पनि चाहिँ यहाँ 4s, यहाँ 3D, यहाँ 4s, यहाँ 3D, त यहाँ सबैमा 4s 3D नै हुन्छ। 3D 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 सबैको 3D। अनि आर्गन 18 अनि S2 हाल्दाखेरि 20 सबैको 20 मेन्टेन भयो। भेरिएसन डीमा मात्रै हुन्छ। 21 D1 1 हाल्दा 21, 2 हाल्दा 22, 3 हाल्दा 23, 4 हाल्दा 24, 5 हाल्दा 25, 6 हाल्दा 26, 7 हाल्दा 27, 8 हाल्दा 28, 9 हाल्दा 29, 10 हाल्दा 30 कम्प्लिट। तर एक्सेप्सन कहाँ छ, यहाँ छ। यु ट्राई टु अन्डरस्ट्यान्ड दिस वाट इज एक्सेप्सनल केस। र यहाँ एक्सेप्सन छ, यहाँ के बुझ्नु पर्यो, सबैमा एक्सेप्सन हुँदैन। यो कि आयोनमा हुन्छ कि त यो कप्पर र क्रोमियमको केसमा हुन्छ। एक्सेप्सन कहाँ देखाउँछ, यहाँ क्रोमियममा, यहाँ कप्परमा। र के बुझ्ने, यो डी अब S अर्बिटल पहिला यो बुझ्नु पर्यो। यो S अर्बिटल, S अर्बिटलले यो एउटा स्क्वायरले दुईटा इलेक्ट्रोन लिन्छ। S मा दुईटा इलेक्ट्रोन हाल्छ, यसले यसरी लिन्छ। S मा P ले 6 इलेक्ट्रोन लिन्छ भने एउटा स्क्वायरले दुईटा लिन्छ भने तीनटा स्क्वायर चाहियो P अर्बिटलमा, किनकि 2, 4, 6 इलेक्ट्रोन हाल्नको लागि। र D मा टोटल 10 इलेक्ट्रोन लिन्छ। D अर्बिटलमा 10 लिन सक्ने म्याक्सिमम भनेपछि D अर्बिटललाई यसरी 1 2 3 4 5 1 2 3 4 5 यो D अर्बिटल भनेको 1 2 3 4 5 6 7 8 9 10 यसरी भर्नु पर्यो इलेक्ट्रोन। 10 लिन्छ। अब मैले एउटामा के इन्टरप्रिटेसन गरेँ, यो D मा कतिवटा इलेक्ट्रोन हाले, D10। अर्को म देखाउँछु, यो D5, D मा 5 वटा इलेक्ट्रोन छ सपोज। यसको कस्तो छ कन्फिगरेसन, त यसरी हाल्नु पर्यो 1 2 3 4 5। पहिला एउटा भर्नु पर्यो, अनि आएर मात्रै यो पेयरिङ गर्न पाइन्छ। भनेपछि D5 छ। या D मा कुनै पनि इलेक्ट्रोन छैन, 1 2 3 4 5 1 2 3 4 5 D0 भ्याकेन्ट। यो कम्प्लिटली फिल्ड यो भ्याकेन्ट, एउटा पनि इलेक्ट्रोन छैन। र 5 भनेको 10 मा 5 छ भने हाफ। कुनै पनि अर्बिटलमा पुरै भरिएको छ भने, भ्याकेन्ट खाली छ भने र हाफ छ भने त्यो सिमेट्री हुन्छ। सिमेट्री भनेको बराबरी। यो D अर्बिटल, यो D अर्बिटल सबैतिर बराबरी इलेक्ट्रोन छ, ब्यालेन्समा छ। सबैतिर आधी इलेक्ट्रोन छ, ब्यालेन्समा छ। एउटा इलेक्ट्रोन छ ब्यालेन्समा, सबैतिर खाली छ, ब्यालेन्समा छ। तर मैले अब के गरेँ कि यहाँ D6 लिए, D6 लिए। 6 यसरी पहिला 1 2 3 4 5 अनि एउटा यहाँ हाल्यो भने 6। अब यो D अर्बिटल यहाँ के भइदियो, यहाँ पेयरमा भनेको यहाँ इलेक्ट्रोन डेन्सिटी हाई भयो। यहाँ एउटा मात्रै छ भनेको यता इलेक्ट्रोन कम भयो, यहाँ बढी भयो, डेन्सिटी बढी भयो भने यसरी इम्ब्यालेन्स भयो। इम्ब्यालेन्स भयो भने लेस स्टेबल। र यदि पोसिबल छ भने अर्बिटलले के गर्न खोज्छ, यो हाफ पुरै भरिएर D10 कम्प्लिटली फिल्ड भएर कि हाफ फिल्ड भएर कि भ्याकेन्ट भएर बस्न खोज्छ, त्यो चाहिँ बढी स्टेबल, त्यो सिमेट्री हो। यो देखि बाहेक अरू कुनै पनि छ भने, जस्तो D मा हेर्दैछौँ,
D1 छ भने यहाँ इलेक्ट्रोन छ यता खाली इम्ब्यालेन्स, D2 छ भने यो पनि इम्ब्यालेन्स, D3 छ भने यो पनि इम्ब्यालेन्स, D4 छ भने यो पनि इम्ब्यालेन्स, D5 छ भने फेरि ब्यालेन्समा आयो, D6 छ भने सबैतिर बराबरी छैन, यहाँ पेयर अनपेयर, D6, D7, D8, D9 इम्ब्यालेन्स र D10 ब्यालेन्स। अब सिम्पली D0, D10, D0, D5 भनेको पुरा भरिएको अर्बिटल, भ्याकेन्ट खाली अर्बिटल आदि भरिएको, पीमा P0, P3 भनेको आदि भयो पीमा किनकि पीले 6 लिने हो, अनि P6 यो स्टेबल, जस्तो P1, P2, P4, P5 छ भने यो अनसिमेट्री भयो यो पीमा। क्लियर, हाफ फिल्ड छ, आदि छ, पुरै भरिएको छ र खाली छ भने त्यो स्टेबल, त्योदेखि बाहेक अनस्टेबल सबैमा। तर एसमा के हुन्छ, एस अर्बिटललाई अब हेरौँ, यो सिमेट्री अनसिमेट्री बुझियो भने मेन यही एप्लाई हुन्छ यो डी ब्लकमा। र एस अर्बिटलले भने यो एस अर्बिटल S0 छैन सिमेट्री, एउटा हाल्यो भने S1 हाफ फिल्ड भयो सिमेट्री, एसमा दुईटा हाल्यो भने सबै सिमेट्री एसमा, एसको S0, 1, 2 देखाउन सक्छ त सबै सिमेट्री, अनसिमेट्री हुँदैन एस अर्बिटलमा। अब अनसिमेट्री हुँदैन भने अब यो कन्फिगरेसन यहाँ हेर्ने, जस्तो यसलाई के गर्न सकिन्छ यसको केसमा, यहाँ यो इनट आर्गनको आर्गन, यो आर्गनको आर्गन, यहाँ चेन्ज हुन्छ कन्फिगरेसन। अब कन्फिगरेसन के चेन्ज हुन्छ, यहाँ 4s1 3d5 बनिदिन्छ। यो होइन, कुन लेख्नु पर्यो, कप्परको यो कन्फिगरेसन लेख्नु पर्यो, अनि यहाँ सरी यो क्रोमियमको, र यहाँ कप्परको केसमा यो होइन कन्फिगरेसन, के लेख्नु पर्यो, यो आर्गनको आर्गन, इनट कहिले पनि चेन्ज हुँदैन, जे छ त्यही हुन्छ। 4s1 3d10, यहाँ के भइदियो कि यहाँको एउटा इलेक्ट्रोन यहाँ गइदियो भनेको दुईटा थियो एउटा भयो, चारवटा थियो एउटा यहाँबाट यहाँ गयो भने 5वटा, किनकि D4 भनेको यो D4 हाफ फिल्ड थिएन, हाफ थिएन, तर एउटा एसको लगिदियो भने यो हाफ बन्यो, यो पनि हाफ बन्यो, दुईटै सिमेट्री, मोर स्टेबल, D4 लेस स्टेबल, त यहाँ कुन बढी स्टेबल स्टेटमा जान खोज्छ। यहाँ पनि D9 पुरा भरिएको छैन, तर यहाँको एउटा यहाँ लगिदियो भने यो पुरा भरियो, सिमेट्री बन्यो, यो के छ, सिमेट्री छैन भने सरी यो सिमेट्री छ, तर यहाँ के छ, D9 अनसिमेट्री, यहाँ दुईटै सिमेट्री, यहाँ एउटा मात्रै सिमेट्री, S2 पनि सिमेट्री, S1 पनि सिमेट्री, D9 अनसिमेट्री, D10 सिमेट्री, यो बढी स्टेबल त यहाँ लानु पर्यो, अरूमा किन यो रुल फलो गर्दैन। र यो इलेक्ट्रोन यहाँबाट यहाँ किन गयो, त मसँग यहाँ सर्टको गोजीमा पैसा थियो मेरो, मैले आफ्नै पेन्टको गोजीमा हालिदिएँ भने त्यो पैसा त मैसँग छ, म सिफ्ट गर्न सक्छु। अनि यो एस पनि डी पनि यही एटमकै अर्बिटल हो भनेपछि यसले इलेक्ट्रोन सिफ्ट गर्न सक्छ, तर एउटा इलेक्ट्रोन मात्रै, अलवेज एउटाभन्दा बढी इलेक्ट्रोन जम्प गर्न सक्दैन, नेभर, हुँदैन। एउटा लाँदाखेरि सिमेट्री बन्छ, बनाउने नभए नबनाउने, यहाँबाट एउटा लग्यो भने D5 बन्यो, यहाँबाट एउटा लग्यो भने D10 बन्यो, यो आफै सिमेट्री, यसलाई चलाउन पाइएन, यो D5 आफै सिमेट्री चलाउन पाइएन। र अरू यहाँबाट एउटा लग्यो भने एउटा मात्रै लान पाइन्छ, एउटा लाँदा D2 बन्दैन, एउटा लाँदा D3 बन्छ, बन्दैन, दुईटै लान पाइँदैन, एउटा मात्रै लाँदा D4 मात्रै बन्छ, सिमेट्री बन्दैन, जे छ त्यसैमा बस, एउटा लाँदा D7 बन्दैन, एउटा लाँदा D8 बन्दैन, दुईटै लान पाइँदैन, दुईटै लगिदिन्छु D10 बनाउँछु, यो हुँदैन, एउटा मात्रै जान्छ, एउटा मात्रै गयो भने D9, त यो पनि सम्भव छैन। यो कन्फिगरेसन कम्प्लिट भयो भने म एउटा दुईटा देखाइदिन्छु, जस्तो मलाई क्याडमियम र मर्करीको कन्फिगरेसन गर्नु छ। अब यहाँ आर्गन त जिङ्कको आर्गन हो भने इनट कन्फिगरेसन, अनि इनट ग्यास हिलियम, नियन, आर्गन, अनि कुन आउँछ क्रिप्टन, अनि एक्सिजेनन, अनि र्याडन। त आर्गन पछाडि क्रिप्टन छ भने यहाँ क्याडमियममा इनट कन्फिगरेसन, नेक्स्ट इनट ग्यास क्रिप्टन, मर्करीमा एक्सिजेनन राख्नु पर्यो। अनि यहाँ हेर्नु पर्यो S2D10 छ भनेको यसको पनि S2D10 नै हो,
यसको पनि S2D10 नै हो, सेम ग्रुपमा सेम भ्यालेन्स कन्फिगरेसन। जिङ्कको S2D10 भनेको यसको पनि S2D10, यसको पनि S2D10। जिङ्कमा यहाँ 4 छ, यहाँ 3 छ। जिङ्कमा 4 छ, 3 छ भने 4 देखि 5, 4 देखि 5, 5 देखि 6, यहाँ कति छ 3, 3 देखि 4, 4 देखि 5, कम्प्लिट। जस्तो सिल्भरको गर्नु छ, सिल्भरको गर्नु छ, गोल्डको गर्नु छ, ठिक। यहाँ कप्परको कति छ, आर्गन त आर्गनदेखि क्रिप्टन जेनन, अनि 4 देखि 5 6, 3 देखि 4 5। तर यहाँ सिमेट्रीमा कति छ, S1D10 छ भने सबैमा सेम रुल फलो गर्छ। यहाँ S1D10, यहाँ S1D10, त सिमिलर रुल डी ब्लकको अल कन्फिगरेसन कम्प्लिट भयो भने यसको भ्यालेन्सी र अक्सिडेसन नम्बर अलिकति म निकाल्न सिकाउँछु। एउटा दुईटा जस्तो म देखाउँछु। अक्सिडेसन नम्बर जस्तो मलाई आइरनको बडा यसले प्रेसर दिन्छ विद्यार्थीले, Fe फेरस र Fe फेरस र फेरिक, यो फेरस फेरिक भेरिएबल भ्यालेन्सी, भेरिएबल अक्सिडेसन नम्बर देखाउँछ, अक्सिडेसन स्टेट देखाउँछ यो डी ब्लकमा। अब यो कसरी आउँछ, यहाँ आइरनमा हेर्नु पर्यो, यहाँ हेर्नु पर्यो आइरनमा। आइरनको कन्फिगरेसन के छ पहिला त्यो हेरौँ। आइरनको कन्फिगरेसन हामी बुझिहाल्छ, एउटा बुझ्ने ट्राई गरौँ। म धेरै एक्जाम्पल सल्भ गर्दिनँ। Fe आइरन, Ar आर्गन, यसलाई चलाउन पाइँदैन। 4s2 3d6 छ, 4s2 3d6 छ आर्ग। र यो डी ब्लकमा के बुझ्ने, इलेक्ट्रोन पहिला एसमा हाल्यो अनि डीमा हाल्यो, तर इलेक्ट्रोन लुज गर्ने बेलामा डी ब्लकबाट एट फर्स्ट एसबाट इलेक्ट्रोन लस गर्छ, एस अर्बिटलबाट इलेक्ट्रोन लस गर्छ, यानी कि डी ब्लकबाट लस गर्दैन। र एसमा या आइरनमा कतिवटा इलेक्ट्रोन छ, दुईटा। एउटा छ भने एउटा, दुईटा छ भने दुईटा, लुज गरिदिन्छ। Fe Ar आर्गन, 4s को दुईटा इलेक्ट्रोन गयो 0, 3d6, यो बन्यो भनेको कतिवटा इलेक्ट्रोन लुज गर्यो, दुईटा। अब यसरी सर्टकटमा देखाउने कसरी देखाउने, जस्तो Fe++, Fe++ बन्यो भने Fe मा भ्यालेन्स कन्फिगरेसन 4s2 3d10 थियो। अब यी नट चाहिएन, हामी भ्यालेन्स हेर्छौँ, 6 नट 10। अनि दुईटा इलेक्ट्रोन लुज गर्यो भने पहिला यहाँबाट लुज गर्यो, 2 इलेक्ट्रोन लुज गर्यो, 4s0 3d6 बन्यो। तर यहाँ 6 बन्यो भने यहाँ त सिमेट्री बनेको छैन। यहाँ के हुन्छ, एस को इलेक्ट्रोन लुज गरेर केमिकल रियाक्सन गरेर मलिक्युल बनेर बस्न सक्छ। जस्तो फेरसले सल्फेटसँग फेरस सल्फेट बन्न सक्यो भनेको कतिवटा इलेक्ट्रोन लुज गरेर दुईटा, भ्यालेन्सी 2 OS अक्सिडेसन स्टेट और अक्सिडेसन नम्बर कतिवटा चार्ज 2 भनेको +2, यो भ्यालेन्सी 2 अक्सिडेसन स्टेट और नम्बर +2। तर यहाँ के भइदियो, डीमा D6 बन्यो, अनसिमेट्री, सिमेट्री छैन त चेन्ज हुन खोज्छ। अझै एउटा डीबाट लुज गरिदियो भने डीबाट कहिले पनि इलेक्ट्रोन लुज गर्दैन, यो बुझ्नु पर्यो। अब के भइदिन्छ, Fe++ को कन्फिगरेसन लेख्न भन्यो भने यो इनकरेक्ट, यो सोध्छ, यो लेख्न पाइँदैन Fe++ को। किन 4s1 3d5 बनाउनु पर्यो, किन अघि s को d मा जान्छ भने d को s मा आउन सक्छ। त यो d को एउटा इलेक्ट्रोन s मा आउन पनि सक्छ र s को एउटा d मा जान पनि सक्छ सिमेट्री बन्न। त यहाँको एउटा यहाँ आइदियो भने फेरि यहाँ के गरिदियो, सिमेट्री मेन्टेन गरौँ र Fe++ फेरस आयनको कन्फिगरेसन भन्यो भने यो सिमेट्री हाफ फिल्ड बनाउनको लागि यो d को एउटा यहाँ ल्याएर 4s1 3d5 गर्नु पर्यो। अब फेरिक 3टा प्लस पनि देखाउँछ। 3टा प्लस किन देखाउँछ, s मा एउटा इलेक्ट्रोन आयो भने फेरि s को जान सक्छ, त 4s0 3d5 बन्न सक्छ। कम्प्लिट। यहाँ कतिवटा इलेक्ट्रोन लुज गर्यो अहिले। अब यहाँ ओरिजिनलमा हेर्यो भने s को दुईटा, d को एउटा, 3टा गायब देखिन्छ भनेपछि 3टा इलेक्ट्रोन लुज गर्यो, भ्यालेन्सी 3 र अक्सिडेसन नम्बर और अक्सिडेसन चार्ज +3। क्लियर, यो कन्सेप्ट क्लियर भने फेरस फेरिक।
अब हामीलाई भन्छ फेरस स्टेबल कि फेरिक स्टेबल, यो बढी स्टेबल, यो आयन भन्दा यो आयन स्टेबल, किनकि अब यसमा नहेरौँ एक्चुअली एसको दुईटा लुज गरौँ फेरस बनौँ, त यहाँ त अनसिमेट्री, फेरिक भन्दा सिमेट्री, देयरफोर फेरिक इज मोर स्टेबल देन फेरस आयन। त्यस्तै अझै यदि हामी यो जिङ्कको केसमा हेर्छौँ भने जिङ्कको भ्यालेन्सी बाबु सानो जिङ्कको भ्यालेन्सी 2 देखाउँछ र ओएस अक्सिडेसन स्टेट 2+, किन यसको भ्यालेन्स 4s2 3d10 थियो, यो थियो। कन्फिगरेसन गरिसकेको छु, कन्फिगरेसनमा हेर्ने, पज गरेर हेर्ने भएन भने अब यहाँ एसबाट पहिला लुज गर्छ, जिङ्कबाट दुईटा लुज गर्यो भने जिङ्क प्लस 4s0 3d10 बन्यो भनेपछि यहाँ 4s0 3d10 बन्यो, दुईटा इलेक्ट्रोन लुज गर्यो, भ्यालेन्सी 2, चार्ज +2 आयो, अक्सिडेसन स्टेट 2+2 या 2+। अब D10 भनेको सिमेट्री छ, यहाँबाट एउटा पनि इलेक्ट्रोन झिक्दियो भने अनसिमेट्री बन्छ, अनसिमेट्री अनस्टेबल बन्न खोज्दैन, सिमेट्री बन्यो भने चेन्ज आउँदैन, दुईटा मात्रै इलेक्ट्रोन लुज गर्छ। त जिङ्कमा 2 भ्यालेन्सी 2 अक्सिडेसन स्टेट +2 देखाउँछ। जस्तो मैले टिटेनियम एउटा देखाइदिएँ, यो यसको कन्फिगरेसन 4s2 3d2 छ, यसमा कति देखाउँछ +2 +3 र +4 देखाउँछ, तीनटा यो ओएस अक्सिडेसन स्टेट भ्यालेन्सी 2 3 4 देखाउँछ। यो डी ब्लकको निकाल्ने तरिका, यो एसको दुईटा लुज गरो भने टिटेनियम दुईटा प्लस 4s0 3d2, यहाँ सिमेट्री छैन, दुईटा लुज गरो +2 र भ्यालेन्सी 2 देखायो कि डीबाट अझै एउटा एसमा आएर लुज गरिदियो भने टिटेनियम तीनटा प्लस भयो भने 4s0 3d1। पहिला के भयो, यो बन्यो भने यसको कन्फिगरेसन फेरि Ti2+ को भन्यो भने यो हुँदैन, यो दुईटा लुज गरेर +2 आयो, यो बुझियो भने अर्को के हेर्नु पर्यो कि यो 2 छ भने यो 2 डी को एउटा इलेक्ट्रोन यहाँ आयो, आर एसबाट उडो भने तीनटा उडो भनेदेखि D1 बच्यो, भनेको अक्सिडेसन चार्ज +3 भ्यालेन्सी तीनटा इलेक्ट्रोन गयो, तर अझै सिमेट्री छैन, यो पनि उडो भने 4वटा प्लस, त S0 D0 दुईटै सिमेट्री +4 भ्यालेन्सी 4। बडी स्टेबल कुन हो, यो +4 स्टेट। यो थियो, या अरू कुनै त्यस्तो अप्ठ्यारो भयो भने निकाल्न मलाई कमेन्ट गर्दा हुन्छ, म यसको निकाल्दिन्छु। सबैको अक्सिडेसन स्टेट अहिले डी ब्लकको यति मैले सल्भ गरेँ, र अर्को भिडियोमा म यो पेरियोडिक टेबलको एडभान्स लेभलको आयोनाइजेसन एनर्जी, इलेक्ट्रोन एफिनिटी, इलेक्ट्रोनेगेटिभिटी अरूको बारेमा कुरा गर्नेछु। अनि यो 10 क्लासले पनि हेर्दा हुन्छ, 11 क्लासले पनि, 12 क्लासले पनि। 10 क्लासको विद्यार्थीले डराएर यो एडभान्स लेभलको हो अर्को, त्यो हेर्नु हुँदैन हैन, त्यो हेऱ्यो भने आफै सजिलो हुन्छ पढ्नको लागि, हामीलाई पढ्न सजिलो हुन्छ। र अर्को भिडियोमा म पेरियोडिक टेबलको अलिकति एडभान्स कुराहरू हेर्नेछौँ, पेरियोडिक प्रपर्टी हेर्नेछु। यो पढेपछि केमिस्ट्री एकदम इजी हुन्छ पढ्नको लागि। र यो भिडियोमा यति मात्रै, थ्याङ्क यू।